आज तपाईहरु समक्ष एउटा सानो प्रेस दिन गइरहेछु प्रेस वार्ता त्यसको मुख्य कारण चाहिँ के हो भने आज यो सदर 2 समष्टि अन्तर्गत यो प्रेस गिल्डको छेउमा पहिला यसलाई महकुमा कार्यालय भन्थे त्यसलाई चाहिँ हाम्रो अब चाहिँ सदर 2 को कार्यालयमा परिणत आजदेखि भइरहेको छ किनभने यो सदर 2 बासीहरुलाई यसमा चाहिँ जम्मा 7 वटा वार्डहरु पर्छ त्यो 7 वटा वार्डहरुको सुविधाको निम्ति चाहिँ कतिवटा पार्टीगत कार्यक्रमहरुको लागि चाहिँ यो ठाउँलाई चाहिँ आजदेखि चाहिँ एउटा पार्टी कार्यालय अनि थापा नयाँ समीकरण 9 तारिक अब तपाईहरुलाई थाहै छ 9 तारिक एउटा जिमखाना स्केटिङ हलमा एउटा नयाँ समीकरणको एउटा पार्टीको नामकरण हुन गइरहेको छ त्यसैको हामी एउटा पार्टी क्याडर्सहरु अनि सबै त्यसले गर्दा आज यो पार्टीलाई कसरी अगाडि सञ्चालन गर्नको निम्ति एउटा हामीले एउटा जोगाजोग गर्ने ठाउँ र अनिथापजीले यो पार्टी कार्यालय तपाईहरुले चलाउँदै गर्नु सदस्यले भनेर चाहिँ हामी आजको यो सानो एउटा पार्टी उद्घाटन गरेको उद्घाटन के भन्नु एउटा सञ्चालन गर्नको निम्ति चाहिँ एउटा दस्तुर मात्रै गरेको आज हामीले सर्वप्रथम चाहिँ यही हो विषय समिति जो छ तपाईहरुले त्यति अब कारण यो महकुमा समितिलाई चाहिँ सेन्ट्रल अफिस जज बजारमा जहाँ चाहिँ हाम्रो पार्टी प्रेसिडेन्ट बस्नुहुन्छ त्यहाँ एउटा उसको आफ्नै एउटा जग्गा दिएको छ उहाँहरू चाहिँ सँगै त्यहीँ बसेर कार्यक्रम गर्नुहोस् किनभने उहाँहरू महकुमा कमिटी र सेन्ट्रल कमिटीहरूको लियाजो चाहिँ बारम्बार हुनुपर्ने कारणले गर्दाखेरि चाहिँ यो अफिसलाई चाहिँ उहाँहरूले अलिकति असुविधा भएको कारणले गर्दा चाहिँ उनीहरू चाहिँ त्यहाँ बसेर यो त एउटा वार्ड 7 वटा वार्ड विषय लिएर समष्टि विषय लिएर मात्रै एउटा भेटघाट र दुःख सुखको कुराहरू र पार्टीगत कुराहरू विषयवस्तु लिएर चाहिँ गर्नुपर्ने हुनाले चाहिँ यसलाई चाहिँ सदर 2 कार्यालयमा परिणत गरेको अहिले सदर 2 को कार्यकारिणी पदभार कसैलाई दिएको छैन मलाई एउटा कोअर्डिनेटरको रूपमा चयन गर्नुभएको छ किनभने यो पार्टी एउटा फर्मेसनै भएको छैन तपाईँको र 9 तारिकदेखि चाहिँ हामीले जुन पार्टी एउटा हाम्रो नामकरण घोषणा हुन्छ त्यसको पश्चात हामी नयाँ झन्डा नयाँ सबै नयाँ पार्टी भनेपछि त्यसमा सम्पूर्ण सबै सम्मिलित भइहाल्छ जमात त हामीले के गरेको थियौँ भने पहिला हामीले त्यो ओपन एउटा हामीले सोचेको थियौँ ओपन एउटा हामीले यहाँ सुपर मार्केट भनौँ या लेबुङको एउटा मैदानमा भनौँ स्टेडियम होइन गोर्खा स्टेडियममा भनौँ हामीले त्यो सोचेको थियौँ तर अहिलेको परिस्थिति एउटा कोभिडले गर्दाखेरि चाहिँ त्यो हामीलाई आउटडोर हामीलाई पर्मिसन दिनु भएन गभर्मेन्टले त्यसले गर्दा हामीले अब कहाँ गर्ने एउटा परिस्थिति हामीलाई ठुलो एउटा समस्या पऱ्यो समस्या पर्दाखेरि चाहिँ अब हामीले प्रेसिडेन्ट अहिले प्रेसिडेन्ट पनि फुल फ्रेचर भएको छैन एउटा के भएको छ हाम्रो अनिथापज्यू उहाँहरूसँग बात गर्दाखेरि चाहिँ हामीले एउटा सोच्यौँ त्यसलाई त अब इन्डोर गर्नु भनेर एउटा गभर्मेन्टबाट जुन चाहिँ एउटा गाइडलाइन्स आएपछि हामीले यसलाई सोच्यौँ र कहाँ गर्नुपर्ने के गर्नुपर्ने भन्दाखेरि चाहिँ एउटा हामीले धेरै चर्चा परिचर्चा गरेपछि त हामीले एउटा जिमखाना स्केटिङ हल त्यहाँ एउटा हामीले एउटा अप्रोच गऱ्यौँ त्यहाँको अथोरिटीलाई र उहाँको अथोरिटीले हामीलाई एउटा रिटर्न एउटा अर्डर पनि दिनुभएको छ हामीलाई त्यहाँ गर्ने हामीलाई पर्मिसन पनि पाएको छौँ त्यसले गर्दा हामी 9 तारिक चाहिँ हामीले जिमखाना स्केटिङ हलमा गर्दैछौँ तर त्योभित्र हामीलाई कतिवटा टर्म्स एन्ड कन्डिसनहरू दिएको कारणले गर्दाखेरि चाहिँ हामीले त्यहाँ एउटा हलको 50% क्यापेसिटीमा हामीले गर्ने हामीले सोचेको छौँ अब त्यो हलको जुन चाहिँ 50% क्यापेसिटी कति छ त्यसलाई हामीले मेन्टेन गर्दै त्यही हामीले चाहिँ एउटा 50% क्यापेसिटीको आधारमा हामीले एउटा गर्ने निधो गरेको छौँ र अरू त्यहाँ एउटा ठुलो स्क्रिन लाग्छ चौरस्तामा पनि हाम्रो लाग्छ अनि हाम्रो यो ट्राफिकको अगाडि पनि एउटा ठुलो स्क्रिन लाग्छ ताकि पब्लिकहरू क्राउड नहोस् भनेर र आफ्नो आफ्नो ठाउँबाट एउटा एट ए टाइम वर्ल्ड वाइड प्रोग्राम जस्तो छ यो त्यसले गर्दाखेरि चाहिँ खरसाङ कालिम्पोङ मिरिक सुके यहाँ हाम्रो सदरबनको यो गभर्मेन्ट कलेजको मुनिपट्टि त्यहाँ पनि लाग्दैछ त्यसले गर्दा अझै कता कता लाग्दैछ किनभने त्यति आइडिया भएन यो एउटा टेक्निसियन्सहरूले गर्नुहुँदैछ र त्यो प्रकारले हामीले गरेको छ त्यसमा चाहिँ हामीले जिमखानाको हामीले तपाईँले सोधेको प्रश्नमा चाहिँ सायद हामीले त्यहाँ म्याक्सिमम 500 मान्छेहरूलाई चाहिँ हामीले त्यहाँ राख्न सक्छौँ होला तपाईँले त्यो दिन देख्नुहुन्छ तपाईँहरू आफै पनि आश्चर्य मान्नुहुन्छ सायद त्यसमा अहिले मैले यति चाँडै डिस्क्लोज गर्नु छ सायद त्यो पार्टीदेखि मेरो गाइडलाइनदेखि बाहिरको हुन जान्छ र त्यसले गर्दा त्यो दिनको प्रोग्राममा तपाईँहरू पनि प्रेजेन्ट हुनुहुन्छ र तपाईँ आफै अनुभव गर्नुहुन्छ तपाईँ आफै देख्नुहुन्छ दार्जिलिङमा राम्रो राम्रो मान्छेहरू छ ताकि क्याडरभन्दा बेसी चाहिँ त्यो दिनको स्टेजमा चाहिँ सायद बाहिरको नयाँ फेसेसहरू चाहिँ त्यहाँ सम्मिलित हुने एउटा सम्भावना
ज्यादा भन्दा ज्यादा सम्भावना त्यस छ भन्नु पर्छ तपाई यो 9 तारिखको दिन जो पार्टी घोषणा साथ तपाई जनतालाई सरप्राइज पनि दिन चाहनुहुन्छ हजुर सरप्राइज मोटामोटी किनभने यो एउटा पार्टी नै त नयाँ अब हुन गइरहेको छ नयाँ समीकरण भन्दै छ नयाँ पार्टीको नाम घोषणा हुन्छ त्यसले गर्दा अहिले हामीले अगाडि नै त्यसको वृत्तान्त भन्नुमा चाहिँ अलिकति हामीलाई असुविधा हुन जान्छ त्यसले गर्दा कुनै पनि चीज समयमै नै भएको र समयमै देखेको समयमै जानेको चीजलाई चाहिँ एउटा महत्त्व पाइन्छ त्यही कारण तपाईँहरूले दुई दिनको प्रतीक्षा साँच्नुहोस् त्यसले गर्दा 9 तारिक तपाईँहरूले एकदमै राम्रो वातावरण राम्रो फेसेसहरू दार्जिलिङको बाहिर खरसाङ कालेबुङको देख्नुहुन्छ यो नयाँ पार्टी हाम्रो अब घोषणा हुने हो नयाँ झन्डा हुने हो र त्यो कस्तो प्रकारको हुन्छ के हुन्छ त्यो आजसम्म हाम्रो हामीले पनि देखेको छैन त्यो हाम्रो भोलि 8 तारिकको दिन एउटा मिटिङ बसेर त्यति बेला हामीलाई थाहा हुन्छ र यो 9 तारिक जो प्रोग्राम हुँदैछ यो नयाँ पार्टी हो त्यसले गर्दा दार्जिलिङमा अहिले अब एउटा पोलिटिकल क्राइसिस भएको छ पार्टी भनेको त्यति अब भनेको जस्तो पार्टी छैन र योपालि चाहिँ नयाँ पार्टी गर्दाखेरि पनि त्यो पुरानै रक्सी नयाँ बोतलमा हालेर फेरि आउनु चाहिँ मिल्दैन त्यसले गर्दा मान्छेले पनि फेरि त्यहाँ आयो भने पत्याउँदैन त्यही भएर चाहिँ अब अहिलेको जो नेता छ अब जो हाम्रो अनित थापाले अब जो एउटा पुरा आँट लिएर जोस लिएर उहाँ अगाडि आउनु भएको छ उहाँ चाहिँ अब एकदम त्यो एकतन्त्र शासन नगर्ने आफूले र सामूहिक रूपमा एउटा नेतृत्व गरेर उहाँको जो डिसिसन छ त्यसलाई लिएर उहाँले उहाँको लिडरसिपमा अगाडि जाने भनेर जो कुरा भएको छ त्यस अन्तर्गत हाम्रो जो प्रोग्रामहरू हुँदैछ 45 समष्टिमा नै हाम्रो प्रोग्राम हुन्छ एलइडीहरू लाएर सबै प्रोग्रामहरू गरिन्छ र अब अहिले पार्टीमा फन्ड पनि छैन त्यसले गर्दा त्यहाँको मान्छेहरू ल्याउनु गाडीमा ल्याउनु धेरै खर्च हुन कारणले गर्दाखेरि हामीले समष्टिमा सबै प्रोग्रामहरू गरेर हामी देखाउने र हाम्रो मान्छे कति छ फिल्डमा कति छ त्यो पनि हामीले लाइभ त्यो दिन उहाँबाट पनि हामी त्यसको भिडियो गरेर हाम्रो लाइभ प्रोग्राम देखाइन्छ र त्यसमा जनताले थाहा हुन्छ कि यो पार्टीसँग संलग्न कति रहेछ र पार्टी घोषणा भए पश्चात कति हुन्छ त्यो हामी देखाउन चाहन्छौँ र दार्जिलिङ हाम्रो दार्जिलिङ हो हाम्रो पहाड हो हामी सबैले माया गर्नेहरू हो र हामी कुनै प्रकारको हामीले कुनै आफ्नो एउटा बेस्टेड इन्ट्रेस्टमा हामी कोही पनि नआएर राम्रो राम्रो मान्छे अगाडि ल्याएर चाहिँ देखाउने चाहिँ हामी यो 9 तारिकको दिन गर्नेछौँ